हेलो एन्ड नमस्ते सम्पूर्ण दर्शकबिनहरुलाई कृषि सम्बन्धीको नयाँ भिडियोमा स्वागत छ। आज हामीले कुरा गर्नेवाला छौं खुर्सानी खेती प्रवृत्ति बारेमा। हो, आज म हजुरहरुलाई खुर्सानीको कोसाबाट हामीले कसरी बिउ निकाल्ने, त्यो बिउलाई हामीले लगाएर कसरी बेर्ना तयार गर्ने र त्यस बेर्नालाई सारेर हामीले कसरी खुर्सानीलाई उत्पादन गर्न सकिन्छ, यो सम्पूर्ण जानकारीलाई एकदमै छोटकरीमा हजुरहरुको माझमा लिएर आएको छु। आजको यस भिडियो बनाउनको लागि मलाई करिबमानी 3 महिना समय अवधि लागेको छ। यसै कारणले गर्दा यो भिडियो हजुरहरुलाई फलदायक हुन्छ र हजुरहरुले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। र अब कति पनि ढिला नगरिकिन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सुरुमा त हामीलाई चाहिन्छ 4 वर्ष फलेको खुर्सानीको एउटा पोटी। यसमा दुईटा अप्सन हुन सक्छ। हामीले यदि 4 वर्ष लगाएको हाइब्रिड जातका खुर्सानी हुन् भने हामीले यसरी हाइब्रिड भेराइटीबाट निस्केका बिउलाई फेरि अर्को वर्ष पुनः प्रयोग गरियो भने त्यसबाट राम्रो उत्पादन आउन नि सक्छ, नआउन पनि सक्छ। किनभने हाइब्रिड जातहरूलाई यसरी विकसित गरिन्छ कि त्योबाट एक पटक एकदमै राम्रो उत्पादन आओस् र त्यसपछि चाहिँ उत्पादन अलिक घट्दै जान्छ अथवा उत्पादन नहुन पनि सक्छ। यसकारणले यदि हामीले आफैले संरक्षण गरेको बिउबाट लगाउन चाहन्छौँ भने हामीले लोकल जात अथवा लोकल भेराइटीका खुर्सानीहरू प्रयोग गर्न सकिन्छ। लोकल जातहरूको खुर्सानीहरू हामीले जति वर्ष यिनीहरूलाई लगाए पनि यिनीहरूमा राम्रै खालको उत्पादन आउँछ, बिरुवा पनि राम्रोसँग हुर्किन्छ र जुन यो मसँग भएको बिउ पनि यो लोकल खुर्सानीको जात हो र यसलाई मैले प्रयोग गर्न गइरहेको छु। अब सुरुमा हामीले बिउ तयार गर्नको लागि हामीले एउटा कुनै बिउहरूलाई झिक्न मिल्ने जुन हाम्रो चिम्टा हुन्छ यस्तो खालको चीज हामीलाई आवश्यक पर्दछ। यसैगरी हामीले बिउलाई सुकाएको बिउ हुनुपर्दछ, करिब 6-7 महिनासम्म सुकेको बिउ। र यसपछि अब हामीले बिस्तारै खुर्सानीको यो बाहिरपट्टिको बोक्रालाई हामीले फ्याल्दिनु पर्दछ र यसरी बोक्रा फ्याल्दाखेरि चाहिँ भित्रपट्टिको खुर्सानीको बिउमा कुनै पनि खालको चोटपटक लाग्नु हुँदैन। हामीले एकदमै सावधानीपूर्वक यो बिउहरू निकाल्नु पर्दछ। एकुन्टा बिउ निकाल्यो भने अझै राम्रो हुन्छ। र यसरी बिउ निकालेर हामीले यसलाई एउटा प्लेटमा राख्नु पर्दछ र यसरी अब तपाईहरुले त्यो खुर्सानी भित्रको सबै बिउ निकालिसकेपछि अब हजुरहरुले एउटा बाउलमा सफा र चिसो खालको पानी लिनु पर्दछ र यो पानीमा अब हामीले अघि निकालेको खुर्सानीका बिउहरूलाई डुबाउनु पर्दछ। यसरी डुबाउँदाखेरि हामीलाई दुईटा फाइदा हुन्छ। पहिलो नम्बरको फाइदा भनेको जुन बिउको बाहिरपट्टि एउटा चिप्लो पदार्थ हुन्छ जसलाई म्युसिलेज पनि भनिन्छ, यो पदार्थले जुन हाम्रो बिउहरू खुर्सानी भित्र हुँदाखेरि भित्रै नउम्रिउन् भनेर चाहिँ यसले त्यसलाई उम्रनबाट रोकिरहेको हुन्छ। त्यही भएर पानीमा घोलेपछि अथवा भिजाएपछि यो बाहिरपट्टिको चिप्लो पदार्थलाई हामीले हटाउन सफल हुन्छौँ। र दोस्रो नम्बरको फाइदा भनेको जुन हामीले खुर्सानीको बिउहरू माटोमा लगाउँदा त्यो उम्रिनको लागि सुरुमा हुनुपर्ने प्रोसेस अथवा प्रक्रिया भनेको नै त्यो बिउले पानी लिनु हो। बिउले पानी लिएर भित्रबाट एउटा नयाँ बिरुवा उम्रिन सुरु हुन्छ जसलाई वाटर इम्बिबिसन प्रोसेस पनि भनिन्छ। र हामीले यसरी बिउलाई पानीमा डुबाइदिएपछि हामीले यो दुवै खालको फाइदा लिन सकिन्छ। यसरी यो भाँडोमा करिब 1 दिनको लागि हामीले बिउलाई भिजाइदिनु पर्दछ र भोलिपल्ट अब हामीले त्यस भिजाएको बिउहरूलाई एउटा सफा स्वच्छ खालको कपडा हुन सक्ला अथवा टिस्यु पेपर पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले बाउलको सबै पानी फ्यालेर अब यो बिउहरूलाई चाहिँ एउटा टिस्यु पेपरमा सुकाउनको लागि अथवा बाहेक धेरै भएको पानीहरूलाई सोच्नको लागि राख्नु पर्दछ। र यसरी करिब हजुरहरूले 5 देखि 10 मिनेट टिस्यु पेपरमा र्याप गरेर हामीले बिउलाई राख्नु पर्दछ र यति गरिसकेपछि अब हाम्रो बिउ लगाउनको लागि तयार भइसकेको हुन्छ। अब हामी गयौं बिउ लगाउने र बेर्ना तयार गर्ने अवस्थामा। अब म हजुरहरूलाई अन्डाको क्यारेट प्रयोग गरेर कसरी बिउ लगाउन सकिन्छ एकदमै सजिलो तरिकाले भनेर उपाय दिन गइरहेको छु। सुरुमा त हजुरहरूले एउटा बाटा अथवा कुनै पनि कन्टेनर लिनुस् र त्यो कन्टेनरमा हजुरहरूले अन्डाको क्यारेटको साइजको माटोलाई पहिला बाहिर निकाल्नुस्। कुनै स्कुपको सहायताले हजुरले माटोलाई बाहिर निकाल्नुस् र अब हामीले अन्डाको क्यारेटलाई त्यहाँ राख्नु पर्यो। र यसरी अन्डाको क्यारेट राखिसकेपछि अब हामीले जुन यो अन्डाको क्यारेटको खाँचाहरू हुन्छ यसमा माथिबाट बिस्तारै माटो भर्नु पर्दछ र बिउ लगाउनको लागि कस्तो खालको माटो तयार गर्ने त्यो म भिडियोको अलि पछाडि भन्छु, त्यो पनि हेर्नु होला।
र अब हामीले यसरी माथिबाट माटोले छोपिसकेपछि अब जहाँनिर हाम्रो अन्डाको बीचको भाग अथवा खोज भाग हुन्छ त्यसमा सानो पाल बनाउनु पर्दछ बिउ राख्नको लागि। र अघि नै हामीले सुकाइसकेको बिउ अब हामीले एकुन्टा बिउ एकुन्टा खाँचामा राख्दै जानुपर्दछ। र यसरी अन्डाको क्यारेट प्रयोग गर्दा हामीलाई धेरै फाइदाहरू हुन्छन्। फाइदाहरू के रहेका छन् भन्दा हामीलाई एक्ज्याक्टली बिउ कहाँनिर राखेको भनेर हेर्न सजिलो हुन्छ। यसै गरी यदि कुनै पनि ठाउँको बिउ उम्रिएन भने त्यसमा हामीले थोरै खोदालेर किन बिउ उम्रिएन र त्यसमा नयाँ बिउ पनि राख्न सजिलो बनाउँछ भने अन्डाको क्यारेटबाट हामीले यदि बेर्ना तयार गर्यौँ भने पछि यसबाट निकाल्नको लागि पनि हामीलाई एकदमै सजिलो हुन्छ। त्यस कारणले गर्दा मैले यो प्रयोग गरेको। अब हामीहरूले हरेक खाँचामा बिउहरू राखिसकेपछि अब माथिबाट हल्का माटोले हामीले यसलाई पुर्दिनु पर्दछ। बिउलाई करिब हजुरले 1 देखि 2 सेन्टिमिटर गहिराइमा राख्नुभयो भने एकदमै राम्रो हुन्छ। र यसरी अब माथिबाट माटोले पुरिसकेपछि हामीले यसमा हल्का सिँचाइ गरिदिनुपर्छ हजारीले। र हल्का धेरै सिँचाइ नगर्नु किनकि यो पहिले भिजाएको बिउ हो। यो माथि हल्का माटो भिज्ने गरेर मात्र पानी हालिदिनुहोस् र यो पछि अब बेर्ना तयार हुन्छन्। करिब 10 देखि 15 दिनमा यदि एकदमै हल्का चिसो ठाउँमा छ भने 20 दिनसम्म पनि लाग्छ हजुरहरूको बिउबाट बेर्ना तयार भइसकेको हुन्छ। बेर्ना तयार भयो कि छैन भनेर कसरी थाहा पाउने भन्दा बेर्नामा जब 5 वटासम्म वयस्क पातहरू आउँछन् तपाईले तलको फेदबाट गन्दै जानुभयो भने 5 वटा फक्रिएका र वयस्क पात आएपछि अब यो बेर्ना सार्नको लागि तयार भइसकेको भनेर हामीले चिन्न सकिन्छ। अब आयो अर्को एउटा महत्त्वपूर्ण कुरा, खुर्सानीको बेर्ना सार्नको लागि हामीले माटोको मिश्रण कस्तो बनाउने र यो माटोको मिश्रण बिउ लगाउनेसँग पनि मिल्न जान्छ। हामीले खुर्सानीहरूको लागि 1 भाग माटो 1 भाग मल र 1 भाग बालुवा मिसाएर मिश्रण बनाउनु पर्दछ। खुर्सानीको हकमा धेरै पानी जम्ने र धेरै छायादार ठाउँले त्यति राम्रो खालको उत्पादन दिँदैन। त्यही भएर एकदमै राम्रोसँग घाम पर्ने र माटो पनि एकदमै राम्रोसँग पानीलाई ड्रेन हुन दिने अथवा पानीलाई निष्कासन दिने खालको माटो प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। हजुरहरूले हाम्रो यो तयार भएका बेर्नाहरू देख्न सक्नुहुन्छ कस्तो राम्रोसँग तयार भएका छन्। र अब हामीले बेर्नालाई सार्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा भनेको बेर्ना सार्दा यदि हामीले बेर्ना लगाएको माटो सुक्खा छ भने त्यस्तो बेलामा हामीले कहिले पनि बेर्नालाई सिधै झिक्नु हुँदैन। हामीले त्यसमा हल्का पानी हालेर माटोलाई चिसो बनाइदिनु पर्दछ। यसरी माटो चिसो बनाइयो भने जराले माटो समात्छ, जस कारणले गर्दा बेर्ना उखाल्दाखेरि अथवा निकाल्दाखेरि हामीले जरासहित माटो पनि निकालिन्छ, जस कारणले गर्दा यसलाई सार्दाखेरि यो राम्रोसँग सर्न जान्छ। यसरी नै अब हामीले बिस्तारै बेर्नाहरूलाई झिक्दै यतापट्टि राख्छौँ र यो बेर्ना सारिसकेपछि ध्यान दिनुपर्ने कुरा भनेको हामीले बेर्नालाई चाहिँ अडाउनको लागि 2टा औँलाको बिचमा त्यसको फेद पर्ने गरेर हामीले बेक्सरी दबाउनु पर्दछ। यसरी दबायौँ भने चाहिँ जुन जरा र माटोको बिचमा भएका हावाहरू अथवा खाली ठाउँहरू पूर्ण रूपले भरिन्छ, जस कारणले गर्दा जरा र माटोको एकदमै राम्रोसँग सम्पर्क हुन्छ र बिरुवालाई छिटो सर्न र हुर्कनको लागि सहयोग पुर्याउँदछ। र अब अन्तिममा गर्नुपर्ने कुरा भनेको यसरी बेर्ना सारिसकेपछि अब हामीहरूले त्यसलाई हल्का सिँचाइ अथवा पानी दिनुपर्दछ। र यसरी पानी दियो भने पनि अब जराले माटोबाट विभिन्न खाद्य तत्त्वहरू लिन सुरु गर्छ र बिरुवा छिटै हुर्कन्छ। हवस् त, खुर्सानी कसरी कौशी खेती अथवा करेसाबारीमा आफैले खुर्सानीबाट बिउ निकालेर बेर्ना तयार गरेर कसरी सार्न सकिन्छ सम्बन्धीको यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन नबिर्सिनु होला। र यस्तै अरू कृषि सम्बन्धीको कस्तो कस्तो विषयमा हजुरहरूले भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला। र यति भन्दै हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।